My heart
할렐루야. 온라인 하비스트에 오신 우리 형제자매님들을 축복하고 사랑합니다. 우리가 코로나 시대에 함께 모여서 예배할 수 있으면 너무 좋겠지만 그럼에도 불구하고 그 모든 것을 넘어서서 온라인으로도 하나님을 예배하고 찬양할 수 있습니다. 코로나 시대 마치 광야 같은 시기를 우리는 지나고 있습니다. 참 어렵고 힘든 시기입니다. 그러나 오늘 우리가 주제 말씀으로 갖고 있는 욥기 23장 10절처럼 우리가 가는 길, 나의 가는 길 하나님이 아십니다. 그리고 하나님이 우리를 단련하신 후에는 우리가 정금처럼 더 멋지게, 더 거룩하게, 더 성숙한 존재로 예수님을 닮은 존재로 변화되어질 것을 믿습니다. 예수님께서도 그 길을 걸으셨습니다. 왕의 길, King's Way. 그 길은 고난의 길이었고 십자가의 길이었습니다. 그러나 거기가 끝이 아니었고 십자가 넘어 영광의 자리, 부활의 자리가 있었습니다. 사랑하는 여러분, 이번 하비스트를 통해서 저와 여러분이 고난의 길을 걷고 있지만 여기에 멈춰 서 있지 않고 그 고난을 통과하여 정금처럼 왕의 길, 영광의 자리, 십자가의 그 부활의 자리까지 나아갈 수 있는 저와 여러분 되시기를 축복합니다. 다시 한번 사랑과 격려의 박수로 여러분을 축복하고 싶습니다. 네, 할렐루야. 네, 오늘 이 시간 우리에게 말씀을 전해주실 우리 설교자를 모시도록 하겠습니다. 여러분 각자의 자리에서 큰 박수로 우리 목사님, 또 우리 선교사님 모시면 좋겠습니다. 박수로 격려해 주시기를. 네, 할렐루야. 우리 목사님 모시도록 하겠습니다. जय मसीह छ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस्। यो मलाई आज अत्यन्तै सुन्दर मौका मिलेको छ परमेश्वरको वचन बोल्नका निम्ति। र यो वचन मैले हाम्रो ओनरी मिसनको हार्भेस्ट फेस्टिभलको उपलक्ष्यमा बोल्दैछु। यहाँहरू सबैजनालाई हार्भेस्टको शुभकामना छ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्तै हार्भेस्ट फसलहरू ल्याउनु भएको होस् भनिकन म विश्वास गर्दछु र म प्रार्थना गर्दछु। प्रिय विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको बिचमा म आज अयुबको पुस्तक 23 अध्यायको 10 पदबाट परमेश्वरको वचन बोल्न जाँदैछु। यहाँहरूसँग धर्मशास्त्र बाइबल छ भने यहाँहरूले खोल्न सक्नुहुन्छ ताकि हामी परमेश्वरको वचन सँगसँगै हामी हेर्न सकौँ र आजको वचनबाट परमेश्वरले हामीलाई कसरी बोल्न चाहनुहुन्छ त्यो चाहिँ हामीले ग्रहण गर्न सकौँ। आउनुहोस् हामी आजको बाइबल खण्डलाई अयुबको पुस्तक 23 अध्यायको 10 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, म हामी सबैको लागि पढ्नेछु। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुनझैँ ठहरिनेछु। आमेन। परमेश्वरले हामी सबैलाई यस वचनबाट आशीर्वाद दिनुभएको होस्। प्रिय मित्रहरू, यस वर्षको हार्भेस्ट फेस्टिभललाई पनि हामी अनलाइनबाट नै गरिरहेका छौँ। अघिल्ला वर्षहरूमा हामीले भेटेर नै गर्ने गर्थ्यौँ, एउटा ठुलो सेलिब्रेसन हुने गर्थ्यो। एक वर्ष अगाडि मात्रै पनि हामीले अनलाइनमा नै गर्न बाध्य भएका थियौँ। कोभिड-19 को कारणले गर्दाखेरि धेरै असहज परिस्थितिहरू हाम्रो जीवनमा भइराखेको छ र पनि परमेश्वरको अनुग्रह हामीमा कहिले पनि कमी रहेन।
परमेश्वरको अनुग्रह जहिले पनि प्रशस्त रहिरह्यो। विभिन्न माध्यमहरू, नयाँ नयाँ प्रविधिहरू परमेश्वरले हामीलाई दिनुभयो र हामीले यसरी परमेश्वरको सेवा गर्न पाइरह्यौँ र हामीले यसरी परमेश्वरको वचनबाट सिक्ने उत्प्रेरणा र माध्यमहरू पाइरहेका छौँ। त्यसैले आज यो समयको सदुपयोग गर्दै यो वर्ष पनि हामीले यसरी हार्भेस्ट मनाउँदै गर्दा म ओनरी नेपाली सङ्गतिका चारवटै समुदायहरूलाई म यस यो प्रवचनको सेवाकाईमा यहाँलाई म आमन्त्रण गर्दछु। र आजको वचनको शीर्षक मैले यहाँहरूको बिचमा राखेको छु, महाराजाको मार्गप्रतिको आत्मभरोसा। महाराजाको मार्गप्रतिको आत्मभरोसा, दि कन्फिडेन्स इन द लर्ड्स वे भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्दैछु। यो वर्षको थिम पनि, हार्भेस्टको थिम पनि किङ्स वे भन्ने नै छ। प्रियहरू, यहाँनिर हामीले कति कुराहरू यो विषयमा भन्दै गर्दा बुझ्नुपर्ने हुन्छ। हामी भोलि बिहान उठ्छौँ, भोलि बिहान म अवश्य उठ्नेछु भन्ने कुराको चाहिँ कन्फिडेन्स अर्थात् आत्मविश्वास भएको कारणले गर्दाखेरि हामी बेडमा पल्टिन्छौँ र एकदमै शान्तिसँग निदाउन सक्छौँ र भोलिपल्ट हामी उठेकै हुन्छौँ। त्यसै गरी एकदमै लामा लामा पुलहरू, अप्ठ्यारा अप्ठ्यारा पुलहरूमा पनि हामीले देख्दाखेरि डरलाग्दा लाग्ने पुलहरूमा पनि हामी अवश्य पारिपट्टि पुग्नेछौँ भनेर नै हामी त्यो पुलमा आफ्ना पाइलाहरू राख्दछौँ र कन्फिडेन्सका साथ हिँड्दछौँ। हामी पारी पुगिने कुराको सुनिश्चित गरेर नै त्यो आत्मविश्वास, त्यो आत्मभरोसामा हामी हिँड्ने गर्दछौँ। यो आत्मभरोसा जसलाई अर्को भाषामा कुनै पनि गुप्त कुरा जसमा पूर्ण पत्यार गरिन्छ भन्ने विषयमा बुझ्न सकिन्छ है, वा तत्कालीन अवस्थामा प्रमाणित नभएका, पुष्टि नभएका कुराहरूमा पनि त्यो पुष्टि हुनेछ भन्ने कुराको दृढ भरोसा नै त्यो आत्मविश्वास हो, अथवा पक्का मानिलिएको कुरा नै त्यसलाई त्यसरी बुझ्न सक्छौँ हामी। No matter what comes in between the journey, that would be defeated anyway. है, यो त्यो पुष्टि हुने समय र प्रमाणित हुने समय आइ नपुग्दासम्म, जसरी स्टार्टिङ हामी गर्दछौँ त्यो बिचमा, स्टार्ट र फिनिसको बिचमा जे जस्ता परिस्थितिहरू आए तापनि सामना गरिनेछन् र पराजित गरिनेछन् र अन्तमा गन्तव्यमा पुगिनेछ भन्ने कुराको नै हामी दृढ भरोसा गर्दछौँ है। अनि त्यो बिचमा आउने जति पनि चुनौतीहरू छन् ती सबैलाई चाहिँ, ती परिघटनाहरूलाई चाहिँ प्रभाव गरिँदैन र त्यसलाई जित्ने अथवा सामना गर्ने अनि त्यसलाई किनारा लगाइने कुरामा चाहिँ निर्धक्क भइन्छ। आज हामी परमप्रभु महाराजाको मार्गमा हिँड्नेहरूको आत्मविश्वास र आफ्नो भरोसा पनि त्यस्तै हुनुपर्छ भन्ने विषयमा हामीले हेर्दैछौँ। र यो विषय चाहिँ हामी अयुबको जीवनीबाट हेर्दैछौँ। हामीले अयुबको पुस्तक भर्खरै हेऱ्यौँ। अयुबको पुस्तक चाहिँ हेर्दै गर्दाखेरि हामीले यो सानो एउटा खण्ड 23 अध्यायको 10 पद हेरिकन मात्र यो सबै कुराहरू हामी बुझ्न सक्दैनौँ। त्यसैले यसको सम्पूर्ण प्रसङ्गलाई, सम्पूर्ण पुस्तकको प्रसङ्गलाई हामीले हेर्नुपर्ने हुन्छ। अयुब कहाँका थिए, उनको अवस्था कस्तो थियो, कुन अवस्थामा उनले यो कुराहरू चाहिँ, यो कुरालाई चाहिँ प्रकट गरेका हुन्, अभिव्यक्त गरेका हुन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रियहरू, अयुब चाहिँ प्राचीन उज भन्ने देश, जो चाहिँ मध्यपूर्वको एउटा महत्त्वपूर्ण ठाउँ थियो त्यो समयमा, त्यो समयको प्यालेस्टाइनको पूर्वपट्टिको भागलाई भनेर भनिएको छ। अनि त्यो ठाउँमा उनी बस्दथे, त्यो ठाउँका बासिन्दा थिए उनी। तिनी निर्दोष, परमेश्वरको वचनले हामीलाई भन्दछ 1 अध्यायको 1 देखि 2 पदमा हामीले हेऱ्यौँ भनेदेखि देख्न सक्छौँ, तिनी निर्दोष र सोझ जीवन बिताउँथे र परमेश्वरसँग तिनी डराउँथे, अर्थात् परमेश्वरलाई प्रेम गर्थे, आदर गर्थे, सम्मान गर्थे र उहाँको आज्ञा पालन गर्दथे र दुष्टताबाट उनी अलग बस्थे। र यहाँसम्म कि हामी यस्तो देख्दछौँ कि उनका छोराछोरीहरू, आफन्त रिश्तेदारहरूले समेत चाहिँ परमेश्वरलाई चित्त नदुखाउन्, परमेश्वरलाई अनादर नगराउन् भन्ने कुरामा उनी सावधान देखिन्छन्। परमेश्वरले उनलाई आत्मिक तथा भौतिक आशिषहरू प्रशस्त दिएको कुरा हामी देख्छौँ। उनी चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए भनेको छ। यो महान भन्ने शब्द हामीले यसरी बुझ्नुपर्ने हुन्छ। महान केलाई भनिन्छ, त्यसका विभिन्न अर्थहरू हुन सक्छन्। यहाँको प्रसङ्गमा चाहिँ उनी प्रख्यात थिए उनको धार्मिकताको निम्ति, उनको निष्ठाको निम्ति, उनले परमेश्वरलाई गर्ने आदर प्रेम अनि उनको बलिदानको निम्ति चाहिँ उनी प्रख्यात थिए। र त्यसका साथसाथै परमेश्वरले उनलाई चाहिँ
भौतिक रूपमा पनि प्रशस्तै आशिष दिएको कारणले गर्दाखेरि उनी प्रख्यात मानिस थिए, उनी बुद्धिका खानी थिए। धेरै मानिसहरू उनी कहाँ जाँदथे, उनीसँग बातचित गर्थे, उनीबाट आशिष पाउँथे, किनकि उनी उदार मान्छे पनि थिए। उनी महान भएको कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। यति हुँदाहुँदै पनि अय्युबको जीवनमा वज्रपात आइपरेको छ। तपाईँले अय्युबको पुस्तक 1 अध्याय र 2 अध्यायलाई हेर्नुभयो भने अल अफ सडन त्यो चाहिँ सगरमाथाको टुप्पामा अथवा कुनै पनि पहाडको टुप्पामा भएको मानिस एकैचोटि फेदमा जसरी पछारिन्छ है, एकदमै अग्लो धरडामा भएको व्यक्ति। हामीलाई त्यो थाहा छ, 2072 सालको भूकम्प जाँदाखेरि धरडाको टुप्पामा भएका मानिसहरू, त्यहाँबाट चाहिँ मनोरम दृश्य हेरिरहेका मान्छेहरू जसरी भुइँमा पछारिए, धेरैले ज्यान गुमाए र त्यहाँबाट बाँचेका मान्छेहरूले आफ्नो अनुभव सुनाएको कुरा हामी देख्छौँ। अय्युबको जीवनको त्यो आत्मिकी उचाइ अनि त्यो भौतिक उचाइ, त्यो समृद्धि, त्यो प्रख्यातिको उचाइबाट उनी एकसाथ चाहिँ एकैचोटि उनी पछारिएका छन्। एकै दिनमा उनको जीवनमा ठुलो वज्रपात आइपुगेको छ। उनका 7 जना छोराहरू, 3 जना छोरीहरू, उनका भेडा बाख्रा गधा गोरु जे जति थिए, कमरा कमारी सबैको चाहिँ नाश भएको छ। र उनको जीवनमा ठुलो एउटा रोग पनि आइलागेको छ। त्यो रोग यति साह्रो पीडादायी थियो, त्यसको वर्णन र त्यसको व्याख्या चाहिँ कुनै पनि व्यक्तिले गर्न सकेका थिएनन्। हामी त्यही देख्दछौँ जब अय्युबका 3 जना साथीहरू टाढाबाट भेट्न आए, अनि भेट्न आउँदाखेरि तिनीहरू चाहिँ 7 दिनसम्म चुपचाप लागेर बसे भनेको छ त्यहाँ है। उनीहरू चाहिँ चुपचाप लागेर बसे, किनकि उनीहरूले केही पनि बोल्नै सकेनन्, कुनै पनि कुरा व्याख्या गर्न सकेनन्, त्यसको चाहिँ प्रतिक्रिया उनीहरूले दिन सकेनन्, किनकि अय्युबको पीडा चाहिँ एकदमै धेरै भएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ प्रियहरू। एउटा प्रश्न चाहिँ उठ्न सक्छ, उनी सत्यवादी थिए, उदार र धार्मिक हुँदै पनि, उनी एउटा पर्फेक्ट, एउटा राइचियस, एउटा धर्मी व्यक्ति हुँदै पनि उनले किन यति ठुलो विपत्ति सहनु पर्यो? किन उनले यति ठुलो विपत्ति सहनु पर्यो होला? कष्ट र विपत्ति किन आउँछ मान्छेको जीवनमा? उसले असल गर्दा गर्दै, उसले राम्रो गर्दा गर्दै भन्ने प्रश्नहरू थुप्रै छन्। यो एउटा दार्शनिक प्रश्न पनि हो। यही विषयलाई बहस बनाउँदै सम्पूर्ण पुस्तक लेखिएको छ र यो कुरा चाहिँ प्राचीन कालदेखि नै मानिसले प्रश्न गर्दैछन्, किन जो मान्छे सोझो हुन्छ, जो मान्छे धर्मी हुन्छ, त्यसैलाई दुःख र कष्ट आइपर्छ। जो सोझो उसका मुखमा घोचो भने जस्तै हाम्रो नेपाली एउटा आख्यान र उखान छ, जो सोझो उसकै मुखमा घोचो। परमेश्वरले पनि किन यसरी अन्याय गर्नुहुन्छ? मानिसले त अन्याय गर्छन् नै, तर परमेश्वरले किन यो प्रकारको अन्याय गर्नुहुन्छ त भन्ने मानिसहरूलाई कौतूहलता, प्रश्नहरू थुप्रै जाग्ने गरेका छन्। हामी देख्न सक्दछौँ अय्युबको जीवनमा भएको यो विपत्ति उनको सम्पूर्ण जीवनलाई नै त्यहाँनिर व्याख्या विश्लेषण गरिएको छ। उनको कष्टलाई बुझ्ने प्रयत्न गरिएको छ। हामी देख्दछौँ यो अय्युबका 3 जना एकदमै बौद्धिक मित्रहरू र साथसाथै अर्को एकजना जवान व्यक्ति पनि छन्, एलिहु भन्ने, त्यसपछि उनको आफ्नै श्रीमती। यी सबै व्यक्तिहरूको आफ्नो एउटा दृष्टिकोण त्यहाँनिर छ, उनीहरूको एउटा तर्क छ। अय्युबको दुःखलाई उनले बुझ्ने प्रयत्न गरेका छन्। हामी देख्न सक्छौँ अय्युबको श्रीमती आफै पनि, अय्युबको आफ्नो अर्धाङ्गिनी, आफ्नो जीवन सङ्गिनीले पनि उनको कष्ट र दुःखमा चाहिँ उनलाई नुनचुक हाल्ने काम गरेको देख्छौँ। यो चाहिँ श्रीमानको पक्षबाट पनि हुनसक्छ, श्रीमतीले दुःख पाएको सन्दर्भमा, आफन्तै नजिकका व्यक्तिहरूबाट पनि हुनसक्छ। यहाँनिर चाहिँ दुर्भाग्यवश श्रीमती नै परिन्, जसले चाहिँ सँगै जिउने सँगै मर्ने बाचा गरेका थिए। उनले भन्छन्, अय्युबको श्रीमतीले भन्छन् 2 अध्यायको 9 पदमा तपाईँले हेर्नुभयो भने, कति तपाईँ आफ्नो निष्ठामा अटल रहनुहुन्छ, अब तपाईँका परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि उनले परमेश्वरलाई दोषी देखेकी छन् अय्युबको जीवनमा आएको दुःख र कष्टको निम्ति। ईश्वरले नै यो दण्ड ल्याएको, तिम्रा परमेश्वरले नै तिमीलाई दुःख दिएको हो भने किन त्यही परमेश्वरप्रति तिमी निष्ठावान भएर बसिरहन्छौ? सरापेर मर, आत्महत्या गर भनेर परमेश्वरलाई दोष लगाउँदै अय्युबलाई एक प्रकारको नैतिक रूपमा एउटा मर्न विवश बनाइरहेको कुरा हामी देख्छौँ। त्यसरी अय्युबका 3 जना साथीहरू थिए। 3 जना साथीहरू हामीले देख्न सक्छौँ होइन, बिल्दत सुही, एलिपस तेमानी, त्यसपछि सोपर। यी 3 जना अत्यन्तै बौद्धिक व्यक्तिहरू थिए, दार्शनिक व्यक्तिहरू थिए, अय्युबका घनिष्ठ मित्रहरू पनि थिए।
अयुब बिरामी भए भन्न सुनिसकेपछि यिनीहरू टाढा टाढाबाट अयुबलाई भेट्न आए, अयुबलाई सान्त्वना दिन, ढाडस दिन आए। अनि त्यसपछि उनीहरू केही दिनसम्म नबोली बसे, किनकि अयुबको दुःख त्यति साह्रो एउटा कडा थियो, त्यति साह्रो चाहिँ दर्दनाक थियो भन्ने कुरा उनीहरूले टाढैबाट महसुस गर्न सक्थे प्रियहरू। तर उनीहरूको दिमागमा एउटा कुरा चलिराखेको थियो, किन मान्छेले दुःख पाउँछ त, किन मान्छेले कष्ट पाउँछ त। अयुबलाई सान्त्वना दिने क्रममा उनीहरूले सान्त्वना दिनको सट्टा उनीहरूको तर्क र उनीहरूको दर्शनले चाहिँ, उनीहरूको दार्शनिक कुराले, उनीहरूको बौद्धिकताले के देख्यो भन्दाखेरि अयुब वास्तवमा बाहिर जति धर्मी देखिन्छन् त्यही लेभलको गहिराइमा उनी भित्रपट्टि पापी, अधर्मी र दुष्ट रहेछन्। र उनीले मान्छेको नजरमा उनले आफूलाई धर्मी देखाउन सके तापनि, प्रख्यात पाए पनि, महान भए पनि परमेश्वरको नजरबाट आफूलाई लुकाउन सकेनन्। उनी एकदमै दोषी रहेछन्, उनी पापी रहेछन्, उनले चाहिँ ईश्वरीय व्यवस्था अनुसारको जीवन बिताएका रहेनछन्। त्यसै कारणले गर्दाखेरि उनले चाहिँ परमेश्वरबाट दण्ड पाए भन्ने कुरा उनको निचोड उनीहरूले निकाले। र उनीहरूले परमेश्वरको धार्मिकतालाई उचाइमा राखे, महिमित बनाए। तर अयुबको धार्मिकतालाई उनीहरूले चाहिँ माटैमै मिलाउने काम गरे। निरन्तर रूपमा आरोप लगाएर मलमपट्टि लगाउन गएका मित्रहरूले उनलाई नैतिक रूपमा झनै कमजोर बनाएका छन्। एउटा बिरामीलाई, एउटा दुःखमा परेको मान्छेलाई झनै कमजोर बनाएको कुरा हामी देख्दछौँ। प्रियहरू, उनीहरूले गरेका तर्कहरू, उनीहरूले गरेका भोगाई र अध्ययनबाट जति पनि उनीहरूले चाहिँ अयुबलाई सिकाए, बताए, त्यो कुराले अयुबलाई पनि सन्तुष्ट बनाउन सकेन र उनको दुःख कष्टको त्यो गहिराइलाई पनि सम्बोधन गर्न सकेन। अयुब निरन्तर रूपमा उनीहरूले भनेका कुराहरूमा उनी असन्तुष्ट रहे र आफूलाई निर्दोष भएको कुरा उनले साबित गर्ने प्रयत्न गरिरहे आफ्नो तर्कबाट। हामी त्यही देख्न सक्छौँ। अयुबले यही भन्दछन्, आफूले परमेश्वरमा लिएको मार्ग, मैले जुन अडान र निष्ठा परमेश्वरमा लिएको छु त्यो म जान्दछु। र उनी निर्दोष भएको कुरा उनले दाबी गरिराख्छन्। तर उनको कुरा कसैले पत्याएन, उनको कुरा कसैले सुनेन, उनको पक्षमा एकजना व्यक्ति पनि उभिएन, कसैले पनि उनको मुद्दालाई चाहिँ सही ढङ्गले चाहिँ समाधान गरिदिएन, सम्बोधन गरिदिएन। यो अवस्थामा उनी एक प्रकारले आफूलाई धिक्कारछन् र परमेश्वरले मलाई किन दण्ड दिनुभयो, किन उहाँ चुपचाप हुनुहुन्छ, किन उहाँले चाहिँ मेरो परिस्थितिको बारेमा उहाँले चाहिँ उत्तर दिनुहुन्न भन्ने कुरा उनले प्रश्न गरिरहे। अयुबका मित्रहरूले 3 पटकसम्म चाहिँ त्यहाँनिर बहसलाई चलाएका छन् र त्यस पश्चात एलिहु भन्ने व्यक्तिले पनि अयुबलाई नै दोष लगाएका छन् र अयुबका मित्रहरूलाई पनि दोष लगाएको कुराहरू हामी देख्न सक्छौँ। र पनि उनीहरू कसैका तर्कहरूले पनि अयुबको समस्याको समाधान गरेनन्। प्रियहरू, धेरै पटक हामी पनि सत्यको पक्षमा उभिँदाखेरि एक्लो हुन्छौँ। तपाईँ र मेरो निर्दोषता, तपाईँ र मेरो विश्वास, परमेश्वरप्रतिको राखेको भरोसा मानिसहरूले बुझ्दैनन्। र तपाईँ र मेरो मन बुझिँदैनन्। हाम्रा कष्टको व्याख्या विश्लेषण अर्कै ढङ्गले गरिकन हामीप्रति न्याय गर्न पनि सक्छन्। र अयुब एउटा कुरामा निश्चित के थियो भन्दाखेरि, मानिसले मेरो कुरा बुझ्दैन। नो वान क्यान अन्डरस्ट्यान्ड माई प्रब्लम एक्सेप्ट गॉड हिमसेल्फ भन्ने कुरा चाहिँ उनी निर्धक्क भएको कुरा हामी देख्दछौँ। त्यति धेरै बहस गरे तापनि त्यो बहसले अयुबलाई चाहिँ सकस मात्रै दिएको छ। बहसको तेस्रो राउन्डमा, अन्तिम राउन्डमा एलिपज तेमानीले 22 अध्यायमा तपाईँले हेर्नुभयो भने एलिपज तेमानीले त्यहाँ एकदमै क्रूर ढङ्गले, एकदमै चरम उत्कृष्टमा गइकन अयुबलाई चाहिँ दोष लगाउने काम गरेका छन् र अयुबलाई दुष्टको दर्जा दिएका छन् र दुष्टताको पर्यायवाची भनेर उनले त्यहाँनिर चित्रण गरेका छन् अयुबलाई। तपाईँले हेर्नुभयो भने 22 अध्यायमा एलिपजले 22 अध्यायमा हेर्नुभयो भने यसरी अभियोग लगाएको देख्नुहुन्छ। तपाईँले 5 पदमा हेर्नुभयो भने अयुबको दुष्टताले सीमा नागेको थियो। अनि 6 पदमा हेर्नुभयो भने तिनले कारण बिना भाइहरूबाट सुरक्षा माग्छन्। आफ्नो सुरक्षा चाहिँ अरूबाट मागिरहेका छन्, खोजिरहेका छन्
र मानिसहरूका लुगाहरू खोसेर तिनीहरूलाई नाङ्गो पारेका छन्, गरिबहरूलाई भन्न खोजेको। अनि थाकेका र भोकाएकालाई न त तिनले पानी दिएका छन्, न त तिनले भोजन खुवाएका छन्। उनी धनी र इज्जतदार थिए अयुब, तर पनि टुहुरा टुहुरी र विधवाहरूलाई उनले लुटेका छन्, तिनीहरूको बललाई कमजोर बनाएका छन्, तोडेका छन्। अनि 15 पदले भन्छ, दुष्ट मानिसको चालमा उनी हिरेका थिए। तपाईँले 15 पदमा हेर्नु भने दुष्ट मानिसको पुरानो चालमा उनी चलेका थिए। उनका मार्गहरूमा पासाहरू र डरहरू छन्, उनको बाटोमा ज्योति छैन। उनको दुष्टताको कारणले गर्दाखेरि उनले त्यो डिजर्भ गर्छन् अथवा त्यो दुःख कष्ट हुनै पर्ने थियो भन्ने प्रकारको व्याख्या त्यहाँनिर एलिपसले गरिसकेपछि ती व्यक्तिहरूले यही निष्कर्ष निकाल्छन् कि अब अयुबले पश्चाताप गर्नुको विकल्प छैन, परमेश्वरमा फर्किनुको विकल्प छैन, परमेश्वरमा आफ्ना पापहरू स्वीकार गर्नुको विकल्प छैन। यदि उनले त्यसो गरेमा उनलाई परमेश्वरले फेरि पहिलाको अवस्थामा फर्काउनुहुनेछ, सुदिनहरू दिनुहुनेछ, किनकि उनी निर्दोष छैनन् परमेश्वर नजरमा भन्ने कुरा उनीहरूले व्याख्या गरेका थिए। यति ठुलो घातक आरोप लागेपछि अयुब यो निश्चयतामा पुग्दछन् कि अब मेरा समस्याहरू, मेरो दुखाइ, मेरो पीडालाई कसैले पनि बुझ्न सक्दैन, कसैले पनि बुझ्न सक्दैन, कोही मानिसले बुझ्न सक्दैन। परमेश्वरको वचनले एक ठाउँमा भनेको मलाई सम्झना हुन्छ, नाकको पालमुनि सास हुने प्राणीमाथि भरोसा नगर, तर परम प्रभुमाथि भरोसा गर, जो याकुबका परमेश्वर हुनुहुन्छ। हालेलुया। याकुबका परमेश्वरले मात्रै हाम्रा कुराहरू बुझ्नुहुन्छ। प्रियहरू, हामी त्यो कुरा थाहा गर्न सक्छौँ। अयुबले यही कुरा यहाँ कन्क्लुजनमा उनले अब निष्कर्षमा जाँदछन्। उनको मुद्दालाई कसैले सम्बोधन गर्न सक्दैन, उनको क्रन्दन, पीडा र प्रश्नहरूको उत्तर संसारमा कसैसँग छैन, र उनको आर्तनादमाथि परमेश्वर चुपचाप बसिदिएर झनै पीडामाथि पीडा थपिएको छ भनेर यहाँ 23 अध्यायको 1 देखि 4 पदको अवस्था यहाँ भागमा हामी त्यो कुरा देख्न सक्छौँ है। अनि यहाँ म पढ्नेछु यहाँ 23 अध्यायको 1 र 2 अध्यायदेखि हामीले हेऱ्यौँ भनेदेखि यहाँ यस्तो भनेको छ, तब अयुबले जवाफ दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गह्रौँ बाहु ममाथि परेको छ। उहाँलाई भेट्टाउन सके त, उहाँको वासस्थानमा पस्न पाए त म मेरो मामिला, उहाँको सामान्य मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ भनेर अयुबले यहाँ भनेका छन्। अब मैले परमेश्वरलाई नै भेट्नुपर्छ, केवल परमेश्वर मात्रै उत्तर छ मेरो जीवनको, मेरो कष्टको, मेरो दुःखको भनेर उनले त्यो एउटा विश्वास व्यक्त गरेको कुरा हामी देख्छौँ। उनी निश्चित छन् कि उनको अवस्था केवल परमेश्वरले मात्र बुझ्नुहुन्छ, त्यसैले उहाँलाई भेट्न पाए हुने थियो भने उनले भन्छन्। तर परमेश्वर चाहिँ एकदमै साइलेन्ट हुनुहुन्छ, परमेश्वर एकदमै यहाँनिर आवाजविहीन हुनुहुन्छ, उहाँ चुपचाप बस्नुभएको छ, अयुबलाई कष्टबाट भएर जान दिनुभएको छ। अयुबले यहाँनिर भन्दछन्, तपाईँले हेर्न सक्नुहुन्छ 8 पदमा, म पूर्वतिर गएँ भने त्यहाँ तपाईँ हुनुहुन्न, म पश्चिमतिर गएँ भने त्यहाँ तपाईँ हुनुहुन्न, म उत्तरतिर गए पनि त्यहाँ तपाईँ हुनुहुन्न, म दक्षिणतिर गए पनि तपाईँ त्यहाँ हुनुहुन्न। यसको मतलब के देखिन्छ भने परमेश्वर चाहिँ भिजिबल हुनुहुन्न, परमेश्वरलाई महसुस गर्न सकिएको छैन। परमेश्वरलाई महसुस गर्न सकिने भए तापनि, उहाँलाई देख्न सकिने भए तापनि आत्मिक दृष्टिले, तर यो अवस्थामा अयुबले परमेश्वरको उपस्थितिको अनुभूति गरेका छन्। ही फेल्ट हिम बिङ लेफ्ट अलोन, उनी चाहिँ एक्लो भएको कुरा उनले महसुस गरेका छन्। तपाईँले यसको ठ्याक्क उल्टो भजन सङ्ग्रह 139मा हेर्नुभयो भने, भजन सङ्ग्रह 139 को 5 देखि 15 हेर्नुभयो भने त्यहाँ भजन सङ्ग्रह लेखकले भन्दछन्, तपाईँले मलाई पारख गरेर हेर्नु भएको छ, तपाईँले मलाई जाँचेर हेर्नु भएको छ, तपाईँबाट म कहाँ लुक्न सक्छु र म समुद्रमा आफ्नो ओछ्यान बनाए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, ममा प्रभातका पकटाहरू पलाएर म प्रभातमा उडेर गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ, म जहाँ जाउँ तपाईँ त्यहाँ हुनुहुन्छ, म अन्धकारमा आफ्नो ओछ्यान बनाए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, अन्धकारले तपाईँलाई रोक्न सक्दैन भनेर त्यहाँ भनिएको छ, अन्धकार तपाईँको निम्ति अँध्यारो हुन सक्दैन भनेर भनेको छ। परमेश्वरको उपस्थिति जताततै छ, परमेश्वरबाट भाग्न सकिँदैन। तर यहाँ आइरोनिकल्ली, यहाँ व्यङ्ग्यात्मक रूपमा तपाईँले हेर्नुभयो भने
अयुबले भन्दछन् परमेश्वरलाई मैले भेटाइनँ, पाइनँ मेरो दुःखमा, मेरो कष्टमा। कतिपय अवस्थामा परमेश्वरलाई हामीले पाउँदैनौँ हाम्रो दुःख र हाम्रो कष्टमा। उहाँलाई भेट्टाउन पाए त मेरा सबै कुरा राख्ने थिएँ भनेर भन्छन्, तर पनि परमेश्वरलाई उनले अनुभूति गर्न सक्दैन, भेटाउन सक्दैन। यो एक प्रकारको अन्योलताको अवस्थामा, यो प्रकारको चाहिँ नि दुःखद अवस्थामा, कष्टको अवस्थामा, भविष्य के हो भन्ने कुरा अनिश्चित भएको अवस्थामा मानवीय दृष्टिकोणले उनका मित्रहरू, उनका आलोचकहरूले उनलाई चाहिँ पापी होस् भनेर आरोप लगाइरहेको अवस्थामा, सम्पूर्ण बर्बाद भएको, ध्वस्त भएको अवस्थामा उनको निम्ति अरू के विकल्प हुन सक्छ? परमेश्वर पनि चुपचाप भएको अवस्थामा यो समयमा अयुबले एउटा बेस्ट आइडिया निकाल्छन्। उनको त्यो आइडिया तत्काल त्यतिखेर दिमागमा आएको पनि होइन। उनको विश्वास जसरी परमेश्वरमा सुरुदेखि नै गहिरो ढङ्गले थियो, त्यही विश्वासमा उनले एउटा अझै भरोसा थप्दछन् र अझै आशावादी हुन्छन्, अझै निर्धक्क हुन्छन्। तर जे होस्, योभन्दा अगाडि के भएको छ मेरो जीवनमा, आई डोन्ट केयर। संसारमा के भएको छ, संसारका दृष्टिकोण, विज्ञानदेखि लिएर होइन विभिन्न तर्क वितर्क दर्शनले के भन्छ, आई डोन्ट नो। तर मैले एउटा कुरा चाहिँ जान्दछु कि मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। हालेलुया। मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। What a beautiful faith in God that Job had. अचम्मको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँ तर भन्ने शब्दले सबै कुरालाई उल्टो पाल्टो पारिदिएको छ। योभन्दा अगाडिका जति पनि तर्क वितर्क छन् त्यसलाई चाहिँ अप्स एन्ड डाउन बनाइदिएको छ। अनि ती सबै दुःख र कष्टलाई नयाँ ढङ्गले व्याख्या र विश्लेषण गरिएको छ। त्यो सबै परिस्थितिमाथि अयुबले चाहिँ परमेश्वरमाथि लिएको निष्ठा र भरोसाको यहाँ मात्रा चाहिँ एकदमै अचम्मको छ, अभूतपूर्व र अद्वितीय छ। प्रियहरू, अयुब दुईटा कुरामा निश्चित छन् यो भन्दै गर्दा। दुईटा कुरामा, एउटा कुरा के हो भन्दाखेरि मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। हालेलुया। तपाईँले मसँग दोहोऱ्याउन सक्नुहुन्छ, मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। परमेश्वरले अयुबको सङ्कष्टमा चुपचाप बसिदिएर प्रतिक्रिया नदिइकन, कतै पनि नदेखे तापनि, महसुस नगरिए तापनि उनी निश्चित छन्। प्रियहरू, उनी एउटा कुरामा निश्चित के छन् भन्दाखेरि उनले लिएको बाटो चाहिँ परमेश्वरले जान्नुहुन्छ। He might not be felt sometime. कहिलेकाहीँ उहाँ महसुस नगरिन सक्नुहुन्छ। कहिलेकाहीँ उहाँ हाम्रो नजिक नभएको जस्तो अनुभूति हामीलाई हुनसक्छ। एकजना व्यक्तिले भनेका छन्, God is at work when he is silent. परमेश्वर जब उहाँ शान्त हुनुहुन्छ त्यतिखेर उहाँले एकदमै गहिरो काम गरिराख्नुहुन्छ, एकदमै घनीभूत काम गरिराख्नु भएको हुन्छ। अयुबलाई सायद यो कुरामा चाहिँ सुनिश्चित थियो कि उनलाई चाहिँ यो कुरामा कन्फिडेन्स थियो, उनीमा आत्मा भरोसा थियो कि परमेश्वरले मेरा सबै कुराहरू देखिरहनु भएको छ, जाँचिरहनु भएको छ। उनले भन्छन्, एलिपज तेमानी लगाएको आरोप जस्तो गरिकन उनी दुष्ट मानिसको चालमा चलेका थिएनन्। तपाईँले 22 अध्यायको 15मा हेर्नुभयो भने उनले कुनै पनि दुष्ट काम गरेका थिएनन्। परमेश्वरप्रतिको उनको विश्वास, उनको प्रेम, उनको भरोसा, उनको श्रद्धा प्रश्न रहित थियो। आउट अफ रिप्रोच, निन्दा भन्दा माथिको थियो। त्यो चाहिँ कर्मकाण्डी धर्म, विज्ञान, संस्कार र दर्शन र विद्याले व्याख्या गर्न सकिँदैन थियो। कर्मकाण्डी धर्महरू पनि छन् संसारमा, कर्मले नै व्यक्तिको सबै कुराहरू हुन्छ, निर्देशन गर्छ भन्नेहरू पनि छन्। कर्मको आधारमा परमेश्वरले हामीलाई स्वीकार गर्ने र नस्वीकार गर्ने भन्ने व्याख्या गर्नेहरू पनि छन्। तर हाम्रो कर्मकाण्डी होइन, कर्ममा आधारित विश्वासहरूले, ठुला ठुला कुरा गर्ने, तर्कहरू गर्ने दर्शनशास्त्रहरूले, संस्कार र विधिहरूले, कानुनहरूले यो कुरा परमेश्वरसँग हाम्रो सम्बन्ध, हामीले परमेश्वरसँग हिँडेको बाटोको व्याख्या गर्न सक्दैन। प्रियहरू, केवल परमेश्वर जान्नुहुन्छ। केवल त्यो त्यतिखेर सम्भव छ जतिखेर हाम्रो डिप भरोसा, गहिरो भरोसा र विश्वास प्रभु येशू ख्रीष्टमा छ, परमेश्वरमा छ। परम प्रभु इस्राएलका परमेश्वर, परम प्रभु याकुबका परमेश्वर, परम प्रभु येशू ख्रीष्ट
हाम्रो उद्धारकर्ता मुक्तिदातासँग हाम्रो व्यक्तिगत रिलेसनसिप छ भने त्यो व्यक्तिगत सम्बन्ध र उहाँप्रतिको प्रेम, आदर, सद्भाव र भरोसा र आज्ञाकारिताले मात्रै हाम्रो सिचुएसनको व्याख्या गर्न सक्छ। कि त्यहाँनिर तपाईँले मात्रै भन्न सक्नुहुन्छ कि म परमेश्वरको नजरमा निर्दोष छु, म परमेश्वरको नजरमा निर्दोष छु भनेर भन्न सकिन्छ। प्रियहरू, तपाईँले मेरो जीवनका प्रश्नहरू संसारले दिन सक्दैन, त्यसका उत्तरहरू संसारले दिन सक्दैन। संसारले आरोपहरू लगाउँछ, हाम्रो आफ्नै क्रन्दनहरूको जवाब ठिक ढङ्गले संसारले दिन सक्दैन र हामी आफै पनि कतिपय अवस्थामा सक्दैनौँ। तर उहाँसँग गहिरो प्रेम र उहाँसँगको जो अन्तर बुझाइले हामी त्यो कुराहरू थाहा गर्न सक्छौँ। त्यस्तो भयो भने मात्रै, त्यो गहिरो सम्बन्ध भयो भने मात्रै, then we can say with confidence that I know what I do is known by God. मैले जे गरिराखेको छु त्यो चाहिँ मेरा प्रभुले जान्नुहुन्छ, म जुन मार्गमा हिँडिराखेको छु त्यो मेरा प्रभुले जान्नुहुन्छ भन्ने कुरामा हामी चाहिँ त्यो आत्मविश्वास ल्याउन सक्छौँ। एउटा भजन छ, तपाईँलाई थाहा छ, हामी यो 275 नम्बर है, यो अङ्ग्रेजीमा चाहिँ 414 नम्बरको भजन, त्यही भएर म 414 नम्बर भने। त्यहाँ त्यो भजनले के भन्छ हामीलाई थाहा छ होइन? तर कसमाथि विश्वास राखेँ सो जान्दछु म र निश्चित छु म कि उनलाई जे मैले सुम्पेँ सो उनले सुरक्षित राख्नेछन् भनेर त्यहाँ पावलले भनेको कुरा हामी देख्छौँ। पहिलो दोस्रो तिमोथी, तपाईँले 2 तिमोथी 1 12 पदमा हेर्नुभयो भने त्यो कुरा देख्न सक्नुहुन्छ। पावलले भनेको कुराहरू छ त्यहाँनिर है। म एकचोटि सानो लाइन गाएर पनि सुनाइदिन्छु। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चित छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। पावल आफ्नो जीवनको अन्तिम घडीमा थिए, उनलाई मृत्युदण्ड घोषणा गरिसकेको थियो। दोस्रो तिमोथीमा तपाईँले हेर्नु भने त्यही देख्नुहुन्छ। तर उनले भन्छन् मैले आफ्नो विश्वासको दौडलाई पुरा गरेको छु, मैले उत्तम लडाइँ लडेको छु। त्योभन्दा पहिला उनले भन्छन् मेरो जीवनमा के आइपर्ने हो मलाई थाहा छैन, डेथ एन्ड लाइफ वाट एभर इट कम्स, जे पनि आउन सक्छ। तर एउटा कुरामा सुनिश्चित के छु भने जे कुरा मैले उहाँलाई सुम्पेको छु त्यो चाहिँ उहाँले सुरक्षा साथ राखिदिनु हुनेछ। हालेलुया। ओइपमा र पावलमा सेम विश्वास थियो। अहिलेको परिस्थिति कस्तो छ त्यसको व्याख्या विश्लेषणहरू, त्यसको तर्क म धेरै गर्न चाहन्न र त्यसका उत्तरहरू स्पष्ट नहुन पनि सक्छन्। तर जे कुरा मैले मेरो प्रभुमा, मेरा परमेश्वरमा भरोसा राखेको छु त्यो कुरामा म निश्चित छु कि उहाँले असलै गर्नुहुनेछ मेरो निम्ति र त्यो उहाँले मेरो निम्ति सुरक्षित राखिदिनु भएको छ भनेर उनले भनेको कुराहरू हामी देख्छौँ। प्रियहरू, त्यसैले भनिन्छ हामीले यो वर्षको के अरे हार्भेस्टको थिम पनि किङ्स वे, परमेश्वरले हामीसँग व्यवहार गर्ने तरिका, उहाँको मार्ग हाम्रो विचारभन्दा बडो बेग्लै ढङ्गको छ। मान्छेको विचार, मान्छेको दर्शन, मान्छेको अवस्था परिस्थितिभन्दा बेग्लै प्रकारको छ। प्रियहरू, त्यसैले हाम्रो भरोसा, हाम्रो आत्मभरोसा, हाम्रो आत्मविश्वास परमप्रभुको मार्गमा एकदमै अडिग रहनुपर्छ भन्ने कुरा यहाँबाट हामी थाहा गर्न सक्छौँ है। अनि दोस्रो कुरा के छ भने, दोस्रो कुरा अयुबले लिएको अडान अथवा उनको निष्ठाको एउटा प्रतीक अर्को के छ भने उहाँले मलाई जाँच्नु हुँदा म खारिएको सुन झैँ ठहरिनेछु। कस्तो विश्वास छ है। उहाँले मलाई जाँच्नु हुँदा म खारिएको सुन जस्तै हुनेछु। हि इज रेडी टु बी टेस्टेड, हि इज रेडी टु बी रिफाइन्ड है। उनलाई जाँच गरिनको निम्ति, उनलाई चाहिँ होइन टेस्ट गरिनको लागि, उनी खारिनको लागि तयार छन्। जब उहाँले मलाई खार्नुहुनेछ, जब उहाँले मलाई चाहिँ जाँच्नुहुनेछ, त्यो समयमा म निखारिएको सुन जस्तै हुनेछु। परमेश्वरको वचनले भन्दछ, तपाईँले मलाकीको पुस्तक 3 अध्यायको 2देखि 3मा हेर्नुभयो भने वचनले यो भन्छ, परमप्रभु
जो आउनु हुनेवाला छ अर्थात् ख्रिस्ट, उहाँ चाहिँ धोबीको साबुन जस्तै र उहाँ सुनारको आगो जस्तै उहाँ हुनुहुनेछ। अनि उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरिकन बस्नुहुनेछ, हामीलाई जाँच्नुहुनेछ। त्यो समयमा चाहिँ उहाँका प्रियहरू, उहाँका मानिसहरू चाहिँ निखुर सुन जस्ता, रिफाइन भएका चम्किने सुन जस्ता हुनुपर्छ। वचन यो पनि भन्छ, प्रकाश पुस्तक 22 अध्यायको 12 देखि 13 यो पनि भनेको छ, म अल्फा र ओमेगा हुँ, म सुरु र अन्त हुँ, आदि र अन्त म नै हुँ। मसँग हरेक मान्छेले गरेको काम अनुसारको प्रतिफल छ भनेर यसुले भन्नुभएको छ। त्यसैले हामी यो पनि बुझ्न सक्छौँ, उहाँले त्यसरी न्याय मात्रै गर्नुहुने छैन, तर न्यायभन्दा पहिला भरपुर एउटा पापी, एउटा अधर्मी, एउटा समस्यामा परेको निरुत्तर एक्लो छोडिएको व्यक्तिलाई उहाँले त्यसको पक्षमा वकालत गर्नुहुनेछ। पवित्र आत्मा हामीलाई दिइएको छ, येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायको तपाईले 16 अध्यायको 7 र 14 अध्यायको 26 देखि 27 मा हेर्नुभयो भने, म माथि गएपछि तिमीहरूलाई पवित्र आत्मा पिताको नाउँमा पठाइदिनेछु र उहाँ सल्लाहकार हुनुहुनेछ, तिमीलाई सल्लाह दिनुहुनेछ, तिमीलाई बाटो देखाउनुहुनेछ, सिकाउनुहुनेछ भनेर त्यहाँ भनिएको छ। यसको मतलब ग्रीक भाषामा तपाईँले हेर्नुभयो भने त्यहाँ प्याराकलेटस भन्ने शब्द प्रयोग गरिएको छ। यसको मतलब सहयोगी, एडभोकेट म तिमीलाई पठाइदिनेछु, अर्थात् वकालत गरिदिने, तिम्रो पक्षमा बहस गरिदिने व्यक्ति म पठाइदिनेछु भनेर प्रभुले भन्नुभएको। र येशू ख्रीष्ट स्वयं, तपाईँले पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 2 मा हेर्नुभयो भने, येशू ख्रीष्ट स्वयं तपाईँ र मेरो निम्ति वकालत गरिदिने, सिंहासनको दाहिनेपट्टि उभिएर वकालत गरिदिने परमेश्वरका पुत्र, त्यो मुक्तिदाता हुनुहुन्छ। प्रियहरू, त्यसो गर्दाखेरि we must have such a confidence in God and in our righteousness as well. हामीमा त्यो एउटा विश्वास र त्यो एउटा भरोसा परमेश्वरमा हुनुपर्छ र आफूमाथि पनि त्यो कन्फिडेन्स हुनुपर्छ। र त्यो कन्फिडेन्स त्यतिखेर डेभलप हुन्छ जतिखेर तपाईँ मेरो सम्बन्ध गहिराइमा पुगेको हुन्छ। त्यसैले आज हामीले सिकेका कुराहरू यिनै हुन्। पुल पार गर्ने गरिकन पारिपट्टि पुगिन्छ भन्ने कुरा कन्फिडेन्ट भएर पुलमा आफ्ना कदमहरू चाले जस्तै, भोलिपल्ट हामी उठ्न सक्छौँ भन्ने कुराको पूर्ण कन्फिडेन्स, पूर्ण भरोसा भइकन आफ्नो बेडमा सुतेर लुटुक्क शान्तिसँग निदाए जस्तै, अथवा बाटो बिराएको अवस्थामा विभिन्न हाँगाहरू फैलिएको खोलाहरूमा कन्फ्युज हुँदाखेरि मूल खोलालाई पक्रेर तपाईँ हिँड्दै मास्तिर जानुभयो भने अन्तिममा तपाईँ मूलमै पुग्नुहुन्छ, सत्यताको चुरोमा पुग्नुहुन्छ, तपाईँले जीवनको सबै प्रश्नका उत्तरहरू प्राप्त गर्नुहुन्छ। त्यसै गर्दाखेरि त्यस्तै गरिकन आफ्नो विश्वास र निष्ठाको जाँच हुँदा मेरा परमेश्वरले मलाई सुन जस्तै खार्न हुनेछ र चम्किलो बनाउनु हुनेछ भन्ने कुरामा तपाईँहरू म ढुक्क हुन पर्यो। मेरा गुनासा र तितापनहरूको उत्तर विज्ञानले दिन सक्दैन, विद्याले दिन सक्दैन, तर्कले दिन सक्दैन, धर्म वा व्यक्तिले दिन सक्दैन, तर परमेश्वरले दिनुहुन्छ। तर म चाहिँ महाराजाको मार्गमा हिँड्नेछु भन्ने कुरा चाहिँ हामीले कन्फिडेन्ट हुन्छ। यो वर्षको हार्भेस्टले भन्छ कि म महाराजाको मार्गमा सधैँभरि हिँड्नेछु। प्रियहरू, हामी एकछिन आफैलाई जाँचौँ यो समयमा। लेट्स एक्जामाइन आवरसेल्फ, आफैतिर फर्क्यौँ, हेरौँ। हामी लगभग 2 वर्षदेखि कोरोना-19 को चपेटामा छौँ, जसले गर्दा हामीले थुप्रै कठिनाइहरू भोगिरहेका छौँ। विश्व नै आक्रान्त छ। हामी कतिले आफन्तहरू गुमायौँ, कतिले कोभिडसँग अझै सङ्घर्ष गरिराखेका छौँ, कतिले जितिसकेका छौँ। प्रियहरू, कतिले रोजगारीहरू गुमायौँ, कतिले थोरै कुरामा चित्त बुझाउनु पर्ने अवस्थामा हामी खुम्चिएका छौँ। हाम्रा बालबच्चाको शिक्षाहरू अनिश्चित भएको छ। परमेश्वर बडो चुपचाप लागेर बस्नुभएको छ यो समयमा जस्तो देखिन्छ। धेरै पास्टरजनहरू, गुरुजनहरूले, नेपालमा लगभग 150 भन्दा धेरै गुरुजनहरूले आफ्नो प्राण गुमाइसक्नु भएको छ। टप लिडरहरू मर्नु भएको छ। किन होला? परमेश्वर कहाँ हुनुहुन्छ? किन उहाँ साइलेन्ट हुनुहुन्छ? यसको जवाब उतिखेर नआउन पनि सक्छ। हामीलाई एक्लोपनाको आभास हुन सक्छ, उदासीपनाको आभास हुन सक्छ। संसारमा फर्केर हेरौँ भने राजनीतिक अस्तव्यस्तता, देशहरू
होइन, चरमपन्थीहरूले लिइराखेका छन्, अधिकारहरू हनन भइराखेका छन्, एकदमै तितोपना कहिलेकाहीँ उम्लेर आउँछ। हामी कोरियामा काम गर्छौँ, अध्ययन गर्छौँ, सङ्घीयहरूबाट, आफ्ना मालिकहरूबाट भएको दुर्व्यवहार, थकान अनि मानिसहरूले हामीप्रति गर्ने अपेक्षाले धेरै समयमा देखदार ल्याइरहेको हुनसक्छ। हाम्रा आफ्नै आफन्तहरू, प्रियहरूले प्रवासमा भएको हाम्रो जीवनी कतिपय अवस्थामा बुझिदिनु हुँदैन, कठिनाइ बुझ्नुहुन्न। उहाँहरूको अपेक्षाहरू हामीमा धेरै छ र गुनासाहरू पनि छन्। हाम्रा आफ्नै अर्धाङ्गिनीहरू, श्रीमतीहरू, आफ्नै श्रीमानहरू, आफ्नै छोराछोरीले कतिपय अवस्थामा बुझ्दैनन् होला। यस्तो एउटा विषम परिस्थितिमा कहिलेकाहीँ चाहिँ मानिसले आफ्नो जीवनलाई क्विट गर्न लागेको पनि हामी देख्छौँ। तर प्रियहरू, हामीले यो कुरामा चाहिँ सुनिश्चित हौँ कि हामीले परम प्रभु परमेश्वरको मार्ग अथवा हाम्रो महाराजाको मार्गमा हेर्ने निश्चय गरेको कारणले गर्दाखेरि अन्तिममा तपाईँ र मलाई उहाँले भिन्डिकेट गर्नुहुन्छ अथवा निर्दोष साबित गर्नुहुनेछ। ही इज गॉडली। परम प्रभु परमेश्वर ईश्वरीय हुनुहुन्छ, उहाँ आफैमा ईश्वर हुनुहुन्छ। र जसरी अयुब चाहिँ उनले चाहिँ आफ्नो जीवन, आफ्नो कष्टसँग उनले ईश्वरीय ढङ्गले उनले डिल गरे, उनले परम प्रभुमा भरोसा गरे, उनले कहिले पनि त्योबाट आफूले आफैलाई चाहिँ पर राखेनन्। ही नेभर लेट इट गो। जे उनीसँग थियो त्यसमा उनी अडिग रहे। त्यस्तै हामी पनि अडिग रहन सकौँ आफ्नो विश्वास र भरोसामा। हामी परमेश्वरमा भरोसा गर्न सकौँ, आत्मविश्वास हामी लिन सकौँ र आफैमा पनि विश्वास गर्न सकौँ कि हाम्रो जीवन, हाम्रो भविष्य, हाम्रो अवस्था परमेश्वरको नियन्त्रणभित्र छ। उहाँ साइलेन्ट देखिनु होला, तर उहाँ अवश्य हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, उहाँबाट हामी टाढा छैनौँ, हामीबाट टाढा देखिँदैन। त्यसैले हामी वर्तमान परिस्थितिलाई होइन तर भविष्यलाई हेरौँ। विश्वमा एउटा ठुलो प्रकारको जागृति, इसाई जागृति फेरि पनि आउनेछ। हाम्रो जीवनमा पनि एउटा फेरि अर्को एउटा ठुलो जागृति आउनेछ। हाम्रो मिसन, हाम्रो सेवाकाईमा, हाम्रो काममा एउटा ठुलो जागृति परमेश्वरले ल्याउनुहुनेछ यदि हामीले परम प्रभुको मार्गमा। परमेश्वर हामी सबैलाई यस वचनमा आशिष दिनुभएको होस्। यो वर्षको हार्भेस्ट, यो वर्षको बिदा उहाँहरूको सुखद र आशिषमय रहोस् भन्दै शुभकामना दिँदै म यहाँहरू सबैको लागि प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सबैले प्रार्थना। परम प्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो सुन्दर समय मलाई तपाईँले दिनुभयो र आफ्ना विश्वासीहरू, आफ्ना प्रिय नेपाली दाजुभाइहरूका बिचमा यसरी चाहिँ नि अनलाइन मार्फत यसरी प्रभु प्रत्यक्ष इन्टरेक्सन गर्ने मौका तपाईँ प्रभु दिनु। तपाईँको वचनले हामी हरेक हृदयसँग बात गरेको छ। तपाईँको वचनले हामी हरेक हृदयसँग प्रभु अन्तर्क्रिया गरेको छ अनि म विश्वास गर्दछु। तपाईँको वचनले हाम्रो जीवनमा एउटा ठुलो एउटा आशिष ल्याएर आएको छ भनेर म विश्वास गर्दछु। तपाईँमा हामी पूर्ण रूपमा भरोसा गर्न सकौँ, तपाईँमा चालेको पाइला ठिक छ भन्ने हामीलाई त्यो कन्फिडेन्स मिल्न सकोस् र अन्तमा तपाईँले खार्दाखेरि हामी सुन जस्तै निखुर चम्किलो परम प्रभु परमेश्वरले आफ्नो अनुहार हामीमा देख्ने गरिकन त्यो एउटा निष्कलङ्क तेजस्वी विश्वासी हुन सकौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा। आमेन।